साथीहरु फेरि पनि स्वागत छ तपाईहरुलाई F1 टेक इन्फो युट्युब च्यानलमा। मैले आज तपाईहरुको लागि यो भिडियोमा यदि तपाईहरुले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा फ्रेश अपरेटिङ सिस्टम अर्थात कुनै पनि अपरेटिङ सिस्टम इन्स्टल गर्नु भएको छ भने तपाईलाई विभिन्न एप्लिकेसन सफ्टवेयरको अर्थात विभिन्न सफ्टवेयरको आवश्यक पर्न सक्छ। उक्त सफ्टवेयरलाई तपाईहरुले इन्स्टल गर्दाखेरि विभिन्न वेबसाइटहरुमा गएर अर्थात गुगलमा सर्च गरेर साथसाथै तपाईले विभिन्न ब्याकअपहरु मार्फत इन्स्टल गर्नुपर्ने हुन सक्छ। त्यसको लागि तपाईलाई सजिलो बनाउनको लागि मैले यो भिडियो बनाउन गएको छु। तपाईले सिंगल एउटा वेबसाइटमा गएर सजिलैसँग तपाईलाई आवश्यक पर्ने फ्री सफ्टवेयरहरु जुन किन्न नपर्नु पर्ने अर्थात की राखेर रजिस्टर गर्न नपर्ने सफ्टवेयरहरुलाई तपाईहरुले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ सिंगल क्लिकमा। त्यसको लागि मैले यहाँ मेरो वेब ब्राउजर ओपन गर्न गएको छु। मैले मेरो गुगल क्रोम ओपन गर्न गएको छु। यसमा तपाईले टाइप गर्नुपर्ने हुन्छ नाइनाइट टाइप गर्नुलाई यसरी तपाईले आफ्नो वेब ब्राउजरको एड्रेस बारमा नाइनाइट टाइप गर्नुला। मैले यसको अफिसियल वेबसाइटको लिंक यो भिडियोको डिस्क्रिप्सनमा पनि प्रोवाइड गर्नेछु। टाइप गरेर इन्टर प्रेस गर्नुला। इन्टर प्रेस गरिसकेपछि एउटा ठाउँमा तपाईले देख्न सक्नुहुन्छ नाइनाइट और अपडेट मल्टिपल एप्स एट वन्स भनेर देखाएको छ। यसमा क्लिक गर्नुला। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले यो ठाउँमा विभिन्न एप्लिकेसनहरु देखिएको जस्तो वेब ब्राउजरसँग रिलेटेड, त्यसैगरी यो ठाउँमा देखेको छ मेसेजिङसँग रिलेटेड, मिडियासँग रिलेटेड, रन टाइमसँग रिलेटेड, इमेजिङसँग रिलेटेड, डकुमेन्टसँग रिलेटेड, त्यसैगरी सेक्युरिटीसँग रिलेटेड जुन फ्री एन्टिभाइरसहरु दिएको छ। यो ठाउँमा फाइल शेयरिङसँग रिलेटेड, त्यसै अनलाइन स्टोरेजसँग रिलेटेड अदर्समा गुगल अर्थदेखि लिएर यहाँ देखिराख्नुपर्छ तपाईले। जस्तो तपाईहरुलाई आवश्यक पर्ने सफ्टवेयर यहाँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो मैले फायरफक्स आवश्यक छ मलाई भने चाहिँ वेब ब्राउजरमा मेरो गुगल क्रोम अलरेडी इन्स्टल भइसकेको छ। मैले फायरफक्स इन्स्टल गर्न गएको छु। यसरी सिलेक्ट गर्न तपाईले। त्यसैगरी मेरो डिस्कर्ड इन्स्टल गर्नु पर्न चाहेको छु मैले भने चाहिँ यहाँ डिस्कर्डमा मैले टिक लगाएको छु। त्यसैगरी यहाँ VLC मिडियामा राखेको छु। मैले मिडिया प्लेयरमा एउटा VLC लाई सिलेक्ट गरेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ डकुमेन्ट्समा पनि देख्न सक्नुहुन्छ जस्तो फक्स रिडर भनेर देखाएको छ। यो ठाउँमा तपाईले जस्तो अरु युटिलिटीजहरु देख्न भएको छ। यो ठाउँमा टिम भ्युअरहरु छ यसरी देखाएको छ। तपाईलाई चाहिने आवश्यक पर्ने विभिन्न एप्लिकेसन सफ्टवेयर अर्थात युटिलिटी सफ्टवेयर तपाईले यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ सिंगल क्लिकमा। त्यसैगरी यो ठाउँमा चाहिँ एउटा ड्रप बक्स देखिएको छ, वन ड्राइभ, गुगल ब्याकअप भनेर यसरी देखिएको छ जुन अनलाइन स्टोरेज। यसरी तपाईले आवश्यक पर्ने सफ्टवेयरहरु यहाँ सिलेक्ट गरेर तपाईले यहाँ तलपट्टि क्लिक गर्न सक्नुहुन्छ। गेट योर नाइनाइट भन्नेमा क्लिक गर्नुलाई यसरी गेट योर नाइनाइटमा क्लिक गरिसकेपछि यहाँ तपाईको डाउनलोडिङ भइरहेको छ। साथीहरु यहाँ तलपट्टि देखिसक्नुहुन्छ डाउनलोडिङ। यदि तपाईहरुको सिलेक्ट गरिसकेको सफ्टवेयर डाउनलोड भएको छैन अर्थात यो नाइनाइटको तपाईको सेट अफ फाइलहरु डाउनलोड भएको छैन भने तपाईले यो ठाउँमा रिट्राई द डाउनलोड भन्ने अप्सन छ, यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ डाउनलोड भइसकेको छ। यसमा यसलाई ओपन गर्न गएको छु। यसलाई मैले ओपन गर्न गएको छु डाइरेक्टली। ओपन गर्ने बित्तिकै प्रिपेयरिङ सेटअप भनेर भइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ यो ठाउँमा प्रिपेयरिङ भइरहेको छ। यो साथीहरु यो सफ्टवेयर डाउनलोडिङको लागि प्रिपेयरिङ भइरहेको छ। अब तपाईले यसमा क्लिक गर्नुला। देख्न सक्नुहुन्छ तपाईहरुले डाउनलोडिङ फायरफक्स भनेर देखिएको छ। यो चाहिँ डाउनलोडिङ कति फास्ट हुने भन्ने कुरा चाहिँ तपाईको कनेक्टेड इन्टरनेटको स्पिडमा डिपेन्ड हुन्छ भनेपछि इन्स्टलिङको प्रोसेसमा चाहिँ कतिको फास्ट इन्स्टल हुने जुन डाउनलोड गरिसकेको एप्लिकेसन भनेपछि तपाईको ल्यापटप अथवा कम्प्युटरमा भएको डिभाइसको कन्फिगरेसनमा डिपेन्ड हुन्छ। त्यो कारणले गर्दा तपाईले फास्ट डाउनलोड गर्नको लागि अर्थात तपाईले फास्ट इन्स्टलको लागि इन्टरनेट र तपाईको डिभाइसको कन्फिगरेसनमा ध्यान दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरु तपाईको यहाँ डाउनलोडिङ फायरफक्स भनेर डाउनलोडिङ भइरहेको छ। तपाईले सो डिटेल्स गर्नु भने यो ठाउँमा यसरी डाउनलोडिङ भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ VLC वेटिङ टु डाउनलोड र डिस्कर्ड वेटिङ टु डाउनलोड भनेर यसरी स्ट्याटस देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ डिटेलमा हेर्दाखेरि र योबाट तपाईहरुले डाउनलोड गरिराखेको जुन सफ्टवेयरहरु छ एकदमै लेटेस्ट सफ्टवेयर डाउनलोड हुन्छ जुन अफिसियल वेबसाइटमा प्रोवाइड भएको अर्थात अफिसियल वेबसाइटले प्रोवाइड गरेको लेटेस्ट सफ्टवेयरहरु चाहिँ डाउनलोड हुन्छ यो नाइनाइट मार्फत। नाइनाइटले एउटा जावा स्क्रिप्ट मार्फत जुन एउटा प्याकेजिङ गरेर विभिन्न यस्ता खालको सफ्टवेयरहरुलाई सिंगल एउटा क्लिकमा डाउनलोड गर्ने जुन मेथड दिएको छ एकदमै यो ट्रिकी अर्थात एकदमै सर्टकट जुन चाहिँ टिप्स रहेको छ मैले यो तपाईहरुलाई देखाउन गएको छु। यसरी तपाईले सजिलैसँग आफ्नो ल्यापटप अथवा कम्प्युटरमा आवश्यक पर्ने सफ्टवेयर इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ इन्स्टलिङ फायरफक्स भनेर देखिएको छ। यहाँ इन्स्टलिङ भइरहेको छ। डाउनलोड भएर सिद्धिसकेपछि इन्स्टल भइसकेपछि यहाँ डेस्कटपमा आइकन देख्न सक्नुहुन्छ। यहाँ हेरिराख्नुहुन्छ तपाईले यहाँ भर्खर एउटा आइकन जेनेरेट भएको छ फायरफक्सको डाउनलोड भइसकेको छ। त्यसैगरी डाउनलोड भएर पनि इन्स्टल भइसकेको छ। र अर्को यहाँ VLC मिडिया प्लेयरको जुन डाउनलोड भइरहेको छ फायरफक्स इन्स्टल भएर यहाँ ओके भइसकेको छ। स्ट्याटस देख्न सक्नुहुन्छ तपाईले यहाँ ओके भइसकेको छ। यसरी साथीहरु इन्स्टल भएको छ। यहाँ मैले अघि पनि भनिसके इन्स्टलिङ र
डाउनलोडिङको प्रोसेस तपाईको डिभाइसको कन्फिगरेसन र इन्टरनेटमा डिपेन्ड हुने भएको कारणले गर्दाखेरि त्यो कुरालाई तपाईहरुले आफूले ध्यान दिनु होला। साथीहरु यदि तपाईहरुलाई यो भिडियो मन परेमा मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नु होला। मैले यस्तै प्रकारको जुन टिप्सहरु तपाईहरुको लागि लिएर आउने छु अन्य भिडियोहरुमा पनि। यहाँ देख्न सक्नुहुन्छ VLC मिडिया प्लेयर पनि डाउनलोड भएर इन्स्टल भएर डेस्कटपमा देखिसकेको छ। अब यहाँ डिस्कर्ड एउटा फाइनल मैले तीनवटा एप्लिकेसन जुन अर्थात तीनवटा सफ्टवेयरलाई चाहिँ सिलेक्ट गरेर डाउनलोड गरेको थिए। यहाँ चाहिँ डाउनलोडिङ भइरहेको छ। अब मेरो डिस्कर्ड डाउनलोड भएर इन्स्टल भइसकेपछि कम्प्लिट हुनेछ यो इन्स्टलेसन। यसरी तपाईहरुले नाइनेट एप्लिकेसन मार्फत अर्थात नाइनेट मार्फत तपाईले आफूले चाहेको विभिन्न जस्तो वेब ब्राउजरसँग रिलेटेड, अनलाइन स्टोरेजसँग रिलेटेड, युटिलिटिजहरु, मेसेजिङसँग रिलेटेड, मिडियासँग रिलेटेड, इमेजिङसँग, डकुमेन्टसँग, सेक्युरिटीसँग रिलेटेड विभिन्न किसिमको सफ्टवेयरहरु तपाईहरुले इन्स्टल गर्न सक्नुहुनेछ। नाइनेट मार्फत सिंगल क्लिकमा तपाईहरुले विभिन्न प्रकारको सफ्टवेयरहरु तपाई सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। सिंगल क्लिकमा जुन अनलाइन सफ्टवेयर हो अर्थात अनलाइन इन्स्टल गर्न सक्नुहुनेछ नाइनेट मार्फत। यहाँ देख्न सक्नुहुन्छ डिस्कर्ड पनि डाउनलोडिङ कम्प्लिट भएर इन्स्टल भइरहेको छ। इन्स्टलिङ डिस्कर्ड भनेर देखिएको छ। यहाँ इन्स्टलिङ भइसकेपछि यहाँ दुईटा फायरफक्स र VLC मिडिया प्लेयर इन्स्टल भएर स्ट्याटस ओके भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरु कम्प्लिटली मेरो इन्स्टल भएर डिस्कर्ड पनि डेस्कटपमा जेनेरेट भइसकेको छ। फिनिशिङ भइरहेको छ। यहाँ स्ट्याटस ओके भइसकेको छ। सम्पूर्ण एप्लिकेसनहरु कम्प्लिटली मेरो इन्स्टल भएर मेरो ल्यापटपमा इन्स्टल भइसकेको छ। र त्यसपछि अब तपाईले यो नाइनेटलाई क्लोज गर्न सक्नुहुन्छ। साथीहरु यस्तै खालको भिडियोहरुको लागि तपाईहरुले F1 टेक इन्फो युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु होला। र म यस्तै प्रकारका टिप्सहरु अर्थात ट्रिक्सको लागि चाहिँ अन्य भिडियोहरु लिएर अर्को भिडियोमा उपस्थित हुनेछु।